हजारौँ वर्ष लगाएर विकसित गर्नुभएको थियो ती कुराहरूलाई हामीले संरक्षण गर्ने, संवर्धन गर्ने र विश्वभर प्रवर्धन गर्ने कर्तव्य हाम्रो काममा आज आएको छ। मेरो सिद्धान्तमा चाहिँ मैले तिनवटा कुरा मात्रै देख्छु, एउटा कुरा देख्छु प्रकृति, अर्को संस्कृति र प्रविधि। यो तिनवटा कुराले चाहिँ नै अचम्म लाग्छ। सत्यवादी मान्छे हामी, प्रकृतिलाई पूजा गर्ने मान्छे हामी, पूजा त्यसले गर्छ जसले असीम भक्ति गर्छ, सम्मान गर्छ है। हुन त त्यसो भन्दा फेरि मलाई अहिले फेसबुकमा पनि आउँछ यो होइन, गाली यत्तिकै आउँछ होला, तर पचाउँछु 5-6 हजार गाली या फल्ना फल्ना भने सबै पचाउँछ। किरातीले भूमिको पूजा गर्छ, भूमिको व्यापार गर्ने मान्छेलाई किराती भन्छ। उभौली जस्तो पर्वको दिनमा एउटा किराती कुलमा जन्मेको मान्छे बेखुसी हुने कुरा पनि छैन। हामी सबैजना हाँसिरहेका छौँ, कति रमाइलो भइराखेको छ होइन, कोही नाचिरहेका छौँ, कोही हाँसिरहेका छौँ, एकअर्कासँग चाहिँ नै शुभकामना आदान प्रदान भइरहेको छ। यो अत्यन्तै ऐतिहासिक कार्यक्रममा प्रमुख अतिथिको रूपमा चाहिँ नै यहाँ देखा परेको छु, बडो खुसी लाग्छ। हामी सबै हाम्रा पुर्खाका सन्तान, पुर्खा बिना हामी यहाँ आएनौँ। त्यसो भएको कारणले गर्दाखेरि आज सम्पूर्ण हाम्रा पुर्खाहरूलाई, पितृहरूलाई, हाम्रो पूर्वजहरूलाई स्मरण गरौँ, सम्मान गरौँ, सम्झौँ र हाम्रा पुर्खाहरू जस्तो हामी बन्ने कोसिस गरौँ, बनौँ, त्यो भन्न म चाहन्छु। पुर्खाहरूले बनाउनु भएको रीति संस्कृति नै हाम्रो आजको वर्तमान निधि हो। हामीले पुर्खाको अनुहार बोकेर मात्रै हुँदैन, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म मेरो बाउ जस्तो देखेर मात्रै, मेरो बाजे जस्तो देखेर मात्रै पुग्दैन, तर मेरो बाउ र बाजेले चलन चलाउनु भएको रीतिथितिहरू, त्यो संस्कृतिलाई मैले बिर्सेँ भने आज म पुर्खाको अनुहार मात्रै लिएर म पुर्खाको सन्तान हुँ भन्न मलाई सुहाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा पुर्खालाई हामीले सम्मान गर्छौँ, सम्झन्छौँ, त्यतिले मात्रै पुग्दैन। पुर्खाले के कुरा चाहिँ नै आविष्कार गर्नुभएको थियो, के कुरा चाहिँ एउटा संस्कृतिको रूपमा लाखौँ करोडौँ हजारौँ वर्ष लगाएर विकसित गर्नुभएको थियो, ती कुराहरूलाई हामीले संरक्षण गर्ने, संवर्धन गर्ने र विश्वभर प्रवर्धन गर्ने कर्तव्य हाम्रो काममा आज आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो संस्कृतिलाई बिर्सने चेष्टा गऱ्यौँ, त्यो भुल गऱ्यौँ भने हामी सधैँ सधैँ अरूको उपनिवेश जस्तो, अरूको चाहिँ नि होइन शासनमा हामी चाहिँ नि बाँचिए जस्तो उकुस मुकुसको अवस्थामा बाँच्नु पर्ने। हामी विश्वमा आधुनिकताको गफ गर्छौँ, आधुनिकता भन्छौँ, वास्तवमा संसारमा आधुनिकता भन्ने हुँदैन। फेरि वाक्यलाई एकचोटि म दोहोऱ्याउँछु, हामी आज आधुनिकताको कुरा गर्छौँ, पाश्चात्य शिक्षाको कुरा गर्छौँ, पाश्चात्य सभ्यताको कुरा गर्छौँ, आधुनिकता भन्छौँ, तर वास्तवमा संसारमा आधुनिकता भन्ने हुँदैन, सिर्फ संस्कृति हुन्छ। जब हामी आफ्नो संस्कृतिलाई बिर्सन्छौँ अनि अरूको संस्कृति हामीले चाहिँ नि अङ्गीकार गर्दै आउँछौँ, अरूको संस्कृतिले हामीलाई पेल्दै ल्याउँछ अनि त्यो अरूको संस्कृतिले अतिक्रमित भएको अवस्थालाई हामीले आधुनिकता भन्न थाल्छौँ, त्यो भ्रम हो। त्यसो भएको कारणले गर्दाखेरि हामी हाम्रो संस्कृतिलाई बचाइराख्नुपर्छ, हामीले हाम्रो चाहिँ नि गौरवलाई बचाइराख्नुपर्छ, हामीले हाम्रो विरासतलाई बचाइराख्नुपर्छ। आज हामी मौलिकताको कुरा गर्छौँ, के हो मौलिकता भनेको? राष्ट्रियताको कुरा गर्छौँ, के हो राष्ट्रियता भनेको? हामी बिस्तारै बिस्तारै किराती जस्तो पनि देखिँदैनौँ, नेपाली जस्तो पनि देखिँदैनौँ है, आधीभन्दा धेरै अङ्ग्रेजी बोल्छौँ, अङ्ग्रेजी स्कुलमा केटाकेटी पढाइएन भने त लाटा लाठी हुन्छ है भन्ने छ, अङ्ग्रेजी अङ्ग्रेजी पढाउने स्कुल मात्रै राम्रो स्कुलै भन्ने छ। अब बिस्तारै बिस्तारै कोरियन भाषाहरू सिक्दैछौँ होइन, हिन्दी त हामीलाई फरर नै आइहाल्थ्यो। यसरी चाहिँ हामी के हो त भन्दाखेरि हरेक किसिमले अरू देशबाट चाहिँ
हामी अतिक्रमित भइराखेका छौँ। यो अवस्थाले हामीले आधुनिकता भन्न थाल्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनी। नेपालको सभ्यता, नेपालको संस्कृति, नेपालको मौलिकता, नेपालको राष्ट्रियतालाई हामीले जोगाएर, नेपाललाई जोगाएर हामीले चाहिँ वास्तवमा चाहिँ नि सकियो भने बरु हाम्रो संस्कृति चाहिँ अरूलाई पढाउनुपर्छ, हाम्रो भाषा चाहिँ अरूलाई सिकाउनुपर्छ, त्यसतर्फ हामी जानुपर्छ, त्यो चेतनाका साथ हामी अगाडि बढ्नुपर्छ। यो साकेला सिली नाचिन्छ है, थुप्रो कुरा यहाँनिर चाहिँ अघि भर्खर पूर्व वक्ताजीहरूले भनिसक्नु भएको छ। साकेली सिली भनेको वास्तवमा के हो त? त्यो नाच मात्रै हो त? ढोल बोकेर झ्याम्टा बोकेर कराएको उफ्रेको मात्रै हो त भन्दा होइन। मलाई जहाँसम्म लाग्छ, जब यो भाषाको आविष्कार भएको थिएन, भाषाको विकास भएको थिएन, त्यतिखेर मान्छेले इसारा एकअर्कासँग बातचित गर्थे, अन्तर्क्रिया गर्थे। हाम्रा आदिम पुर्खाहरूले पनि जब भाषा र लिपिको विकास भएको थिएन, त्यतिखेर चाहिँ नि उहाँहरूले सिली देखाएर, उहाँहरूले चाहिँ नि हातको इसाराले गतिविधि गर्नुभयो, अन्तर्क्रिया गर्नुभयो, र तिनै गतिविधि र अन्तर्क्रियाको चाहिँ नि एउटा संस्कृति बन्यो, त्यो संस्कृति त्यो सिली बन्यो, त्यो सिली चाहिँ आज हामीले नाचिरहेका छौँ, आज हामीले त्यसको अनुकरण गरिरहेका छौँ। हामी हाम्रो मौलिक वेशभूषामा सजिएका छौँ, हाम्रो मौलिकतालाई चाहिँ हामीले पुस्तान्तरण गर्नुपर्छ, हामीले मात्रै बचाएर हुँदैन भनेर हामीले चाहिँ हाम्रो संस्कृतिलाई हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्नका लागि हामीले चाहिँ पाठ्यक्रममा पनि, पाठ्य पुस्तकमा पनि, धरानमा हामीले चाहिँ ती कुराहरू समावेश गरेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यहाँनिर चाहिँ नि हामी मञ्चमा पनि थुप्रै पार्टीका मान्छेहरू छौँ, विभिन्न पार्टीबाट कोही जनप्रतिनिधि भइसकेका छौँ, कोही जनप्रतिनिधि मौजुदा छौँ, कोही हुनेवाला छौँ। अलिकति सुन्दाखेरि अप्ठ्यारो अप्ठ्यारो कुरा अलिकति बोल्नुपर्ने हुन्छ होला यहाँ मैले। वास्तवमा संस्कृति ठुलो हुन्छ कि राजनीति, एउटा प्रश्न छ आज है। मेरो सिद्धान्तमा चाहिँ मैले तिनवटा कुरा मात्रै देख्छु, एउटा कुरा देख्छु प्रकृति, अर्को संस्कृति र प्रविधि। यो तिनवटा कुराले चाहिँ नि मानवको विकास हुन्छ भन्ने मेरो बुझाइ छ। मैले बुझे जस्तो अरूले बुझ्नुपर्छ भन्ने छैन, अरूले बुझे जस्तो मैले बुझ्नुपर्छ भन्ने छैन, म आफ्नै तरिकाको मान्छे हो। संस्कृति भन्दा आज राजनीति ठुलो भयो, त्यसले गर्दाखेरि दाजुभाइ बिच झगडा छ, बाउ छोरा बिच झगडा छ, बोलिँदैन। काका अर्को पार्टीको, भतिज अर्को पार्टीको, बाउ एउटा पार्टीको, छोरा अर्को पार्टीको, विशेष गरी चुनावमा त्यो देखिन्छ है। त्यसले गर्दाखेरि अब यो राजनीति राजनीति भन्दै विदेशी सिद्धान्त घोकेर कुन चाहिँले के बात लेख्यो अरे, कुन चाहिँले के बात लेख्यो अरे भन्नुभन्दा अब हामी प्रकृतिवादी, संस्कृतिवादी र सकियो भने प्रविधिवादी बन्नुपर्छ। हामीलाई लडाइराख्ने है, हामीलाई विभाजन गरिराख्ने यो राजनीतिले गर्दाखेरि आज झगडा छ, देशमा झगडा छ, हाम्रो नगरपालिकामा पनि अलिअलि छ, यहाँहरूले देखिराख्नु भएको छ, तर ठुलो त छैन, ठुलो गर्ने कुरो पनि भएन। संस्कृतिको पक्षमा हामी सचेत बन्नुपर्छ आज है। हाम्रो संस्कृतिको नाश भयो भने तपाईँ हामी मान्छे मात्रै हुन्छ, कम्प्युटरले हामीभन्दा धेरै काम गर्न सक्छ, गाडीले हामीभन्दा धेरै सामान बोक्न सक्छ, डोजरले हामीभन्दा धेरै खन्न सक्छ, तर ऊ मेसिन हो, उसँग भावना छैन। हाम्रो भावना कहाँबाट आयो, हाम्रो चेतना कहाँबाट आयो भन्दाखेरि हामी कस्तो परिवारमा हुर्क्यौँ, हाम्रो बाबाआमाले हामीलाई के खुवाएर हुर्काउनु भयो, हामीले के देख्दै आयौँ, के गाउँदै आयौँ, के नाच्दै आयौँ, यी सम्पूर्ण कुरा हाम्रो संस्कृति हो। त्यो संस्कृति अनुसारको मान्छेको मनोविज्ञान भएको हुन्छ, र मान्छेको मनोविज्ञान नै हो उसको जीवन। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो अत्यन्त राम्रो संस्कृति, दिने संस्कृति, सहयोग गर्ने संस्कृति, मिल्ने संस्कृति, दाजुले भाइलाई, भाइले दाजुलाई सहयोग गर्ने संस्कृतिलाई आज यो राजनीति भन्ने कुरा कहाँबाट आयो आयो, यसले हामीलाई फुटाएर भेटघाट पनि हुँदैनौ, भेट्दा बोलिँदैन भन्नु हाँस उठ्छ। अब बिस्तारै बिस्तारै यो देशको राजनीतिलाई चाहिँ हामीले संस्कृतिमय बनाउनुपर्छ,
संस्कृति माया बनाउने बित्तिकै हामी मिल्न जान्छौँ, मिल्न जान्दछौँ, एकले अर्कालाई सहयोग गर्नुपर्छ भन्ने भावना जागृत हुन्छ। तपाईँ कहिले पनि भोको नाङ्गो हुनु हुँदैन, तपाईँले अरूले सहयोग गर्छ, मलाई पनि दुःख पर्दा तपाईँले सहयोग गर्नुहुनेछ। यो खालको संस्कृतिको विकास हामीले गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रमुख अतिथि भन्नुभयो त्यसले गर्दा अलिकति लामो बोल्नु गइरहेको छु, नरिसाउनु होला। भर्खरै हाम्रो पूर्वोत्ता पूर्व मेयरज्यूले सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने भन्ने कुरामा गौरव व्यक्त गर्नुभयो, साथसाथै उहाँले अलिकति यो थाउजन्ड बुद्धको जस्तो नहोस् है भनेर चाहिँ नि हामीलाई शङ्काको दृष्टिले हेर्नुभयो भन्दिनँ, यो सल्लाह दिनुभयो भने होइन, म भन्दा अगाडिको मेयर भएको कारणले मैले उहाँलाई मान्नै पर्छ, उमेरले पनि जेठो हुनुहुन्छ दुई चार वर्ष। तर म उहाँलाई के भन्न चाहन्छु, सम्पूर्णलाई म के भन्न चाहन्छु भने हामी किराँती समुदाय त्यति गरिब छैनौँ है। सरकारको बजेट पर्खेर हुँदैन केही पनि, हेर्नुहोस् बजेट भनेको आर्थिक योजना मात्रै हो। आज कर्णालीमा तपाईँको चाहिँ तिनमा मान्छे चाहिँ स्कुल गइराखेको छ, घाँसको भारी तपाईँको चाहिँ होइन वारी पारी गरिरहेको छ, यतातिर जाओस्। हामी हाम्रो पुर्खालाई इज्जत गर्न सक्छौँ, हामी हाम्रो तपाईँको चाहिँ विरासतलाई हामी स्थापित गर्न सक्छौँ, हामी त्यति गरिब छैनौँ है। हामी मनको धनी, धनको पनि धनी हो कि केवल अलि भन्छु होइन, केही छैन। हामी तपाईँको चाहिँ करोडौँ रुपियाँ अरबौँ रुपियाँ उठाएर बनाउँछौँ तपाईँको चाहिँ एउटा चाहिँ स्वर्णिम इतिहास रच्ने, त्यो एउटा सांस्कृतिक सम्पदाको रूपमा स्थापित हुन्छ। इटरीबाट हेर्दाखेरि पनि देखिने हुनुपर्छ, हिमाल जस्तो तपाईँको चाहिँ धरानमा हिमाल देखिँदैन, पोखराबाट देखिन्छ, तर धरानमा हामी दुईटा हिमाल बनाउँदैछौँ, सुम्निमा र पारुहाङ। त्यो यति भव्य बन्छ, त्यो कल्पना गर्दाखेरि पनि यति आनन्द आउँछ, यति भव्य बन्छ कि अमेरिकाबाट मान्छे के रहेछ त्यो त्यस्तो हेर्नु जाउँदा भनेर वाट इज द लोकेसन ब्रो भन्दै आउने। यो एउटा झलुङ्गे पुल थापेर है एउटा चाहिँ के जति गरेर आउँदैन पर्यटक यहाँ है, त्यस्तो त हामीले थुप्रो गरेका छौँ, कति गरेका छ गरेका छौँ। हामीले एउटा विशाल तपाईँको चाहिँ सम्पदाको निर्माण गरिरहेका छौँ, त्यसका लागि म तपाईँको चाहिँ सहयोगी सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो निर्णय नगरपालिकाको निर्णय हो, त्यो कसैले लगेर जाँदैन है। हामी निर्माण गरिसकेपछि नगरपालिकालाई हस्तान्तरण गर्छौँ र नगरबाट हाम्रा चाहिँ कार्यपालिकाका सदस्यहरू, वडा अध्यक्षहरू पनि निर्माण समितिमा हुनुहुन्छ, यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। शङ्का नगर्नु, सर्ग साम्बाङ झुटो बोल्दैन, तेरो पिरो चाहिँ पिरो पिरो बोल्छ, धरानेले छानेकै त्यस्तो त के गर्नु है, पिरो छान्नुभयो नछान्नु पर्थ्यो है, छानिहाल्नु छानेपछि अब अलिअलि पिरो चाहिँ हुन्छ, तर खोर्सानीको त्यो धनकुटे रोडमा रोपेको पनि छु अलिअलि, त्यसले गर्दाखेरि खोर्सानीको कुरा पनि हो, त्यो स्वामित्व नगरकै हुन्छ, नगरकै हुन्छ, त्यो कसैले लाँदैन है। हामीले चाहिँ तपाईँको त्यसको पत्रै पत्र खारेज गरेका छौँ। आज अचम्म लाग्छ, सत्यवादी मान्छे हामी, प्रकृतिलाई पूजा गर्ने मान्छे हामी, पूजा त्यसले गर्छ जसले असीम भक्ति गर्छ, सम्मान गर्छ है। हुन त त्यसो भन्दा फेरि मलाई अहिले फेसबुकमा पनि आउँछ यो होइन, गाली यत्तिकै आउँछ होला, तर पचाउँछु 5-6 हजार गाली या फल्ना फल्ना भने सबै पचाउँछ। किराँतीले भूमिको पूजा गर्छ, भूमिको व्यापार गर्ने मान्छेलाई किराँती भनिँदैन, प्रकृतिको नाश गर्ने मान्छेलाई किराँती भनिँदैन। हाम्रो पुर्खाले हामीलाई प्रकृतिलाई माया गर्नु र बुझ्नु भन्यो, ढुङ्गालाई पूजा गरे भन्यो, माटोलाई पूजा गरे भन्यो, पानीलाई पूजा गरे भन्यो, जङ्गललाई पूजा गर, रुखलाई पूजा गरे भन्यो, आकाशलाई पूजा गरे भन्यो। त्यसले गर्दा होला मेरो सन्तानहरूलाई गर्मी नहोस् भनेर बिहानै अलिअलि सिमसिम पानी पऱ्यो, अहिले शीतल छ। हेर्नु न यहाँ कनेक्सन, हेर्नु न कनेक्सन, हेर्नु है सुम्निमा र पारुहाङको शक्ति है, उहाँको महिमा, उहाँहरूको चाहिँ कृपा। हामी झुट बोल्छौँ, हामी खत्तम छौँ, हामी गद्दार छौँ भनेदेखि तपाईँको चाहिँ हाम्रो पुकार सुन्दैन, तर भित्र मनबाट चाहिँ त्यो चाहेको कुराहरू हेर्नु न। खाने पानीको दुःख भनिन्छ, जङ्गलमा पाइप टढाइदिन्छ, कोकोले टढाइदिन्छ, बधाई नै छ उनीहरूलाई पनि है। गएर रातभरि पानी त तपाईँको छैन के अरे होइन, आगो निभाउँछु पर्छु, पानी पर्छ हौ माथिबाट, साह्रै दुःख पायो केटाले भन्दै थियो भनेर अलिअलि गफ, अलिअलि गफ लगाए जस्तो नहोस्, तर सत्यता छ, सत्यता छ। भित्र मनबाट तपाईँको पुर्खालाई सम्झनुहोस्,
है त्यो पितृले हामीलाई आशिष दिन्छ यहाँहरू सबैजनालाई यो मौसमले पनि साथ दिएकोमा र तपाईँहरूले पनि साथ दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु अब श्रम संस्कृतिको कुरा पनि गर्नुपर्छ होला वास्तवमा यो श्रम संस्कृति भनेको हर्का साम्बाङले ल्यायो भन्छ कि मैले के गर्ने ल्याउँथेँ संस्कृति भन्दा बनाउँदा बन्छ र भन्दै त्यो त मेरो पुर्खाले सिकाएको थियो नि त किराती संस्कृति हो क्या त्यो श्रम संस्कृति भनेको होइन है बाँदर देख्ने बित्तिकै खनेर बिउ छर त्यहाँदेखि चाहिँ फला उमार खा जताततै तैँले चाहिँ पसिना बगाउनुपर्छ भनेर पुर्खाले सिकाइराखेको संस्कृति हो कि त्यसलाई चाहिँ हिजो आज हामीले के भनिरहेछौँ श्रम संस्कृति भनिरहेछौँ पाप पनि खुलिरहेछ जहाँ गएर म मल बोक्छु गोबर नगर प्रमुखले गोबर बोकेको 21 औं शताब्दीमा पहिलो नगर प्रमुख कोही छैन होला है संसारमा मल बोक्ने कि कोही छ कि गाउँतिर फेसबुक नभएर होला नदेखेको हामी श्रम संस्कृति है को कुरा गर्छौँ काम गर्नुपर्छ यदि हामी किराती हो भने माटोमा लुटफुटी हाल्नुपर्छ हिलो हिलो धुस्रै फुस्रै असिन पसिन भइहाल्नुपर्छ होइन किन भन्नु न यदि हामी माटो छुँदैनौँ भने माटो घुम्दै जान्छ क्या माटोको माया लाग्दैन एउटा किसानलाई कति उसको खेतको माया लाग्छ त्यति जग्गा व्यापारीलाई लाग्छ राम्रो दाम पायो भने देशै बेच्दिउँ भन्ने खालको हुन्छ होइन त्यसले गर्दाखेरि जब माटो छुइन्छ त्योसँग लभ पर्छ नि त है माटो छुने मान्छेसरी सिक्किमे त्यो बिराम पनि पो हुँदैन अलिअलि गफ पनि गर्नु पर्यो हर्का साम्पाङले 2 वर्षमा कहिले बिराम भयो नहुनुको कारणै त्यही हो अघि बिहान पनि धुस्रै धुस्रै भएर आउँदैछ त्यसले गर्दा मैले भन्न खोजेको माटो छुने संस्कृति श्रम संस्कृति नै हाम्रो किराती संस्कृति हो त्यो संस्कृतिलाई हामीले जोगाइराख्नुपर्छ आदरणीय दाजुभाइ सम्मानित व्यक्ति हाम्रो प्रीति नानी है र हाम्रो चाहिँ एउटा म्याम र हाम्रो सर उहाँहरू सबैजना धन्यवाद दिन चाहन्छु अब प्रीतिको अलिकति गुणगान हामीले गाउनै पर्छ किनभने यति सानो उमेरमा यत्रो धेरै प्रगति गर्नु भनेकै छ मेजिङ है उहाँको लागि चार एकचोटि जोरदार तालीले होइन सम्मान व्यक्त गरौँ हाम्रो प्रीति नानीको लागि अघि भर्खर एउटा चाहिँ यहाँ आउने बित्तिकै हाम्रो एकजना सरले है उहाँ नहुँ हो कि खै के हो बोल्दा हुन चाहिँ त्यस्तै गेटअप थियो उहाँलाई चाहिँ नि स्केचहरू बनाएर दिनुभयो अनि खुट्टा पनि ढोक्नुभयो क्या किराती संस्कृति यस्तो संस्कृति जसले चाहिँ नि होइन छोरी चेलीलाई सम्मान गर्छ है छोरी चेलीलाई सम्मान नगर्ने होइन आफ्नो छोरी चेली श्रीमती जो पनि होस् स्त्रीलाई सम्मान नगर्ने संस्कृति किराती संस्कृति हुनुहुँदैन यदि हामी के अरे तपाईँको महिलालाई आजदेखि नै छ तपाईँको चाहिँ अपमान गर्दैछ भने आजदेखि नै हामी त्यो छोड्नुपर्छ यदि हामी सच्चा किराती हो भने किरातीले चाहिँ छोरी चेलीलाई के गर्छ शिरमा राख्छ खुट्टा ढोक्छ क्या त्यो चिज हो यहाँहरू सबैजनालाई त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु अब धरानमा आलोचना भनेको कुर्सीमा बस्ने मान्छेकै हुन्छ यहाँ पूर्व मेयरजी हुनुहुन्छ मैले पनि उहाँको थुप्रै आलोचना गरेर म त्यहाँ पुगेको मेरो पनि थुप्रैले आलोचना गर्नुहुन्छ अब को आउने हो नि जोसुकै आउने अब काम केही भएन भन्ने पनि छ होइन धरानमा के काम केही भएन भन्दाखेरि काम भइराखेको छ बजेटको काम त भइराखेकै छ क्या त्यो रेट बुकमा अलिअलि यसो पैसा हुन्छ हाम्रो यहाँ आन्तरिक तपाईँको छैन प्रदेश र चाहिँ सङ्घबाट आउने पैसाले बाटोहरू बनाउने कामहरू यस्तोहरू खासै खासै हामीले भनिराख्नु पनि आवश्यक छैन तर धरानले श्रमदान गरेर पनि थुप्रै थुप्रै विकासका कामहरू गरेको हामीले आज स्तरीय बाटाहरू बनाउँदैछौँ होइन बजेटको कुरा गरेको है बस पार्कको कुरा त्यो पनि तपाईँको कम्प्लिट हुनेवालामा छ औद्योगिक ग्राम हामीले निर्माण गरिरहेका छौँ हाइटेन्सन र तपाईँको करिडोरको निर्माणहरू भइराखेको छ यो पनि मैले आज मौकामा भन्न चाहेँ होइन धरानले पर्यटनको हबको रूपमा हामीले स्थापित गरिरहेका छौँ म छक्क पर्छु यो हर्क साम्बाङ भन्ने मान्छे चाहिँ को रहेछ सिक्किम दार्जिलिङ घुम्न गएको मान्छे इटलीबाट पश्चिम जानु नि यस्तो मासतिर आउँछ र हर्क साम्बाङसँग फोटो त खिचेर जानुपर्छ या भन्छ अरे क्या है अनि त्यो हर्का साम्बाङ लगायत उसका सन्दाताहरूले बनाएको हुन् चिन्नु चाहिँ चिन्दिनँ त्यो केटालाई होइन श्रम संस्कृति पार्कमा मान्छेको यति धेरै भिड यसपालि तपाईँको नमस्ते धरनाबाट कम्प्लेन आयो होइन के भएर मान्छे घट्यो यो बैशाख एकमा भनेको त कहाँ नि 7,000 जना मान्छे यहाँ
होइन जाँदै त गएन छन् माथि नै सो चाहिँ नै ऊ भयो अरे हामीले धरानले पर्यटनको हब बनाउँदैछौँ है यी कुराहरू छन् खाने पानीको दुःख छ अझै पनि समस्या समाधान भएको छैन है तर हामीले इमान्दार प्रयास गरेका छौँ मैले बजेटको तपाईँको कुरा गरेर आशा गरेर बसिनँ बजेट छैन भन्दै हो चाहिँ नि तपाईँको चाहिँ घुर्नुहुँदै बसिनँ है ए बजेट छ कि छैन हिँड्नु है ल है सबैले गर्नु है भनेर थुप्रैलाई ढोगियो थुप्रैलाई मागियो होइन र चाहिँ तपाईँको श्रमदानबाट पनि हामीले करोडौँ रुपियाँको छैन होइन अब आज खोलाभरि ट्याङ्की छ खोलाभरि पाइप छ नौवटा त खोला नौवटा त खोलै जोडिसकियो कोसीको पानीको लागि पनि तपाईँको छैन हामीले बजेटको लागि ताकेता गरेको गरेकै गरे फेरि हर्का सामान चाहिँ कस्तो मान्छे भने दिएको दिएकै गर्छ क्या दिएको देख्दै दिएको देख्दै गीतले दिनेदेखि लिएर भाषणले दिनेदेखि लिएर निवेदनले दिनेदेखि लिएर सबै दिएको दिएकै गरेर लाजै मर्दो भयो कि के हो यसपालि पैसा लगाइदिएको छु भन्दै हुन्थ्यो के अरे खानेपानी मन्त्रीले ढाँटेको त होइन होला त्यत्रो ठुलो मान्छेले के ढाँट्थ्यो होइन नत्र मन्त्रीले भनिँदैन एयरपोर्टको कुरा अब यहाँनिर डाँडा घुमा बासीहरू पनि थुप्रै हुनुहुन्छ होला अब यो एयरपोर्टको कुरा छिटै सल्टिन्छ हुन्छ भने हुन्छ हुँदैन भने हुँदैन लेटर प्याडमा माग्दैछु मैले बनाउने भने बनाउने भनेर दिनु होइन भने बनाउदिन भनेर दिनु है कहीँ कतै तपाईँको चाहिँ नि पार्टीमा सभा सम्मेलनमा गएर भाषण गरेकोले यसो बन्दैन भनेर चाहिँ कर्मचारीले भन्ने कुरा होइन मन्त्रीले हेरिदिनु भएको मलाई है बिस वर्ष तिस वर्षदेखि तपाईँको यहाँ सबै कुरा रोकिएर बसेको यस्ता गाँठहरू थुप्रै छन् अब समस्या यहाँनिर मैले सुनाउन चाहिनँ धरान बाहिरका मान्छे पनि आउनु भएको छ कता धरानको समस्या सुनाएर खत्तम बनायो बुढाले भन्नुहुन्छ अब धरानमा चाहिँ नि एयरपोर्टको कुरा छिटै टुङ्गो लाग्छ लगाउँछौँ हामी धरानले उद्योगहरू निर्माण गरिरहेको छ है बेसार फ्याक्ट्री साबुन फ्याक्ट्रीहरू चाहिँ निर्माण गरेर रोजगारी र उत्पादन बढाउन चाहेको छ तर सरकारले चाहिँ मलाई अलिकति मुद्दा लगाइदियो है विकास त गर्नु नहुने रहेछ नि त विकास गर्नेले चाहिँ मुद्दा लगाइहाल्ने ठिकै छ केही छैन मुद्दै मुद्दालाई टेक्दै अगाडि बढिरहेको छु है मजाले जाने हो सरर केही हुँदैन त्यो मुद्दाले धरानमा चाहिँ नि अब अहिले शान्ति सुरक्षाको कुराहरूमा पनि लागु औषध दुर्व्यसन विरुद्धको अभियान सञ्चालन गर्नेदेखि लिएर हरेक कुराहरूमा चाहिँ नि धरानको शान्ति सुव्यवस्थादेखि लिएर हरेक कुरा अहिले सुधार उन्मुख छ सुधार भइराखेको छ बेटर छ म त्यो भन्न चाहन्छु अब एडिबी खानेपानी आयोजना एडिबी खानेपानी आयोजना फेल भयो त्यो फेल किन भयो भनेर मैले चाहिँ खोज्दैछु त्यो पनि म तपाईँहरूलाई बिस्तारै बिस्तारै के हुँदैछ भन्ने जानकारी गराउँ त्यो कुराहरू मैले गराउनुपर्छ किनभने म त्यहाँनिर गएर अघितिर मात्रै हिँड्नलाई होइन पछाडिको के भयो कमी कमजोरी त्यो जलाधारको बारेमा खोज्छु म अब अलिकति स्वतन्त्र भएर आइयो मैले अघि भनिहालेँ म चाहिँ अलिक पिरो खालको मान्छे धरानले यस्तै चुनिहाल्यो है स्वरूप परिवर्तन हुन्छ स्वभाव परिवर्तन हुँदैन हर्का सामान यस्तै हो है स्वभाव परिवर्तन हुँदैन त्यो नुनलाई नि झिका बनाउँदा पनि नुनिलै हुन्छ चाहे त मसिनो पिँदा पनि नुनिले म हिजो पनि त्यस्तै थिएँ आज पनि जरुरत छु है त्यसले मेरो जरुरतपनले गर्दा हो कि खै अरूको टर्रोपनले गर्दा हो अलिकति हाम्रो सहकार्य भइराखेको छैन तर त्यो पनि हामी मिलाउँछौँ यहाँ उपमेरज्यू पनि हुनुहुन्छ मुसुमुसु हाँस्दै हुनुहुन्छ हामी मिलिसकेको हो खासमा अब धरानमा फेरि कर्मचारी आउनु नमान्ने पहिला चाहिँ धरान त एकदम घिउ कालिका त्यता जानुपर्छ भनेर यत्तिकै हुन्थ्यो अरे अहिले खै के भयो कन्त पहिला कर्मचारी धरान आउनु भनेपछि यत्तिकै हुन्थ्यो अरे क्या है अहिले खै एकजना प्रमुख प्रशासकीय अधिकृतले मगाएको खै कता गयो के भयो आउँदैन खै किन आउनु मान्दैन मान्दैन है हाम्रै गान्थाङ गुन्ठुङ देखेर हो होइन कि यसो चाहिँ नि अब ऊ हुँदैन है अहिले चाहिँ यसो चाहिँ नि भनेर हो कि अब यसो चाहिँमा भन्यो बुझिहाल्नु हो है ती कुराहरू छ त्यसले गर्दाखेरि म भन्न चाहन्छु सम्पूर्णलाई विरोधको राजनीति छोडौँ अब हामी मिल्नुपर्छ संस्कारी बन्नुपर्छ निशानेमा बार लगायो जग्गा लानु आँट्यो भन्ने आरोप पनि आएको छ जान आँटेको होइन मैले किन लानु जग्गा है त्यहाँनिर चाहिँ मुहान तपाईँको चाहिँ संरक्षण गर्न चाहेको वार्तामा आउनु न भन्छु जङ्गलमा बनाउँछु वार्ता त्यसो पनि नगरौँ त सम्बन्धित वडाका अध्यक्षजीहरूलाई भन्न चाहन्छु जङ्गलमा वार्ता हुँदैन दस वर्ष जनयुद्धको वार्ता कहाँ जङ्गलमा भयो
रुपमा आउनु है तपाईँको चाहिँ नि के अरे रुकुममा आउनु वार्ता गर्नु भनेको मात्रै वार्ता हुन्थ्यो र हुँदैन थियो. त्यसले गर्दाखेरि त्यस्ता टेबलमा राखेर चाहिँ समाधान गर्नुपर्ने कुराहरूलाई हामीले जङ्गलमा खलाखोलीमा होइन तपाईँको चाहिँ त्यो खालको गर्नु मिल्दैन. त्यो पनि भन्न चाहन्छु. थुप्रै छन् कुराहरू. अब जग्गा माग्ने भूमि माग्ने भन्ने कुरा आउनु हो राजन सरले सुन्दैन थियो कि छैन बसौँ न. अब यसपालि चाहिँ यहाँ जग्गा माग्ने भन्ने कुरा भयो होइन. मैले एजेन्डा लेखेको छु, एजेन्डा पास गर्छौँ, यही हुन्छौँ हामी आदि उदी त कार्यपालिकाका मेम्बरहरू. ताली बजिहाल्छ भन्ने लाग्छ होइन, ताली बजिहाल्छ भन्ने लाग्छ. अब थुप्रै कुराहरू छन् जुन कुराहरू हामीले बिस्तारै बिस्तारै सुन्दै जाउँला भन्दै जाउँला. अहिलेलाई लास्टमा चाहिँ म के भन्न चाहन्छु भने हामी सबैजनाले श्रमदान गर, यो देशमा पैसा छैन. 24 खर्ब पुगिसक्यो, 1 खर्बमा 10 सुन्ना हुन्छ है. कहिले तिर्ने त्यो पैसा? त्यसले गर्दाखेरि बजेटको आशा नगरौँ. धरानमा हामी 1 घर 1 श्रमदाताको नीति अप्नाउँदैछौँ है. धरान बन्यो भने एमालेलाई पनि फाइदा छ, कङ्ग्रेसलाई पनि फाइदा छ, माओवादीलाई पनि फाइदा छ, थुप्रै अरू पार्टीहरू छन् सबै पार्टीलाई फाइदा छ. देश बन्यो भने सबैलाई फाइदा छ. त्यसले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत, अब हाम्रो देशमा श्रमदानको नीति हप्तामा 6 दिन पेटको लागि काम गर्ने, 1 दिन चाहिँ देशको लागि काम गर्ने के हुन्छ होइन. कलवट बनाउनु पर्ने हो कि वृक्ष रोप्नु पर्ने हो कि के छ त्यहाँको आफ्नो परिवेश अनुसारको श्रमदान गर्नुपर्छ र त्यो श्रम संस्कृतिको विकास हुन सकेको होस्. यहाँहरू सबैजनालाई यो समय, यो उपस्थिति, यो सहभागिता र यो ध्यानाकर्षणप्रति हार्दिक धन्यवाद दिँदै र आयोजक टिमलाई पनि अत्यन्तै धेरै धन्यवाद दिँदै साथै सम्पूर्ण अतिथिजीवहरूलाई पनि धन्यवाद दिँदै पत्रकार साथीहरू सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु. हस् धन्यवाद. सेवा नमस्ते.